दसैँ तिहार लगायत चाडबाड नजिकिएपछि यातायात व्यवसायी र वायु सेवा व्यवसायीले यात्रुको ढाड सेक्ने गरी भाडा बढाउने गरेका छन् यो पटक यातायात व्यवसायीले भाडा दरमा वृद्धि नगरे पनि वायु सेवा कम्पनीले भने उच्च दरमा भाडा लिइरहेका छन् एक त टिकट पाउन मुस्किल पाइहाले पनि अत्याधिक महँगो भाडा दरले यात्रुको चाडपर्व नै खल्लो बन्ने देखिन्छ अरू बेला काठमाडौँबाट हवाई मार्ग हुँदै भैरवा भा जाँदा चार हजारमै टिकट पाइन्थ्यो तर अहिले दसैँको मुखमा त्यहाँ जानु पर्यो भने सात भन्दा कमको टिकट नै पाइँदैन काठमाडौँदेखि धनगढी जाँदा अरूबेला दस हजारको हाराहारीमा शुल्क तिर्ने यात्रुले दसैँ मनाउन जाँदा सत्र भन्दा धेरै तिर्नुपर्ने भएको छ अर्थात् चाडबाडको मुखमा वायुसेवा कम्पनीले झण्डै दोब्बर भाडा असुली रहेका छन् यसअघि न्यूनतम फेयरमा उडान गर्दै आएका वायुसेवा कम्पनीले चाडपर्व सुरु भएसँगै उच्चतम फेयरमा टिकट बिक्री गर्न थालेको देखिन्छ कतिपय ठाउँको हवाई भाडा शत प्रतिशत बढेको देखिन्छ जसलाई नागरिक उड्डयन प्राधिकरणले तोक लगाइदिएको छ हवाई यात्राको अधिकतम भाडादर र न्यूनतम भाडादर भनेर प्राधिकरणले वायुसेवा कम्पनीकै सहमतिमा तोक्ने गर्छ अन्य अवस्थामा खासै माग नहुने भएकोले सस्तो भाडादरमा यात्रा गराउन वायुसेवा कम्पनीहरू प्रतिस्पर्धा गर्थे र न्यूनतम भाडादरमा यात्रुले यात्रा गर्न पाउँथे तर यति बेला माग धेरै भएका कारण प्रतिस्पर्धा नहुने र सरकारले तोकेको अधिकतम भाडादरमा नै वायुसेवा कम्पनीले टिकट खुलाउने गरेका छन् टेबिल एभेसनले भाडा दर कायम गरेका हुन्छ उहाँहरूसित बसेर मन्त्रालयको अगुवाईमा त्यो के हुन्छ भने लोर लोवर रेट र हायर रेट हुन्छ लोर रेट चार चार हजार छ भने हायर रेट आठ हजार छ सपोज भने आठ हजारभन्दा उहाँले बढाउन पाउनुहुन्न तर आठ हजारसम्म उहाँले बढाउन सक्नुहुन्छ त्यो पहिला चाहिँ दसैँभन्दा पहिला डिमान्ड कम थियो चार हजार राख्नु भएको थियो भयो तर बढाउन चाहिँ दसैँमा काठमाडौँबाट बाहिर जाने यात्रुको चाप बढी हुने गरेको भए पनि सोही बेला फर्कने यात्रु चाहिँ बढीमा तिस प्रतिशतको मात्रै अकुपेन्सी हुने वायुसेवा कम्पनीहरूको दावी छ एकतर्फ यात्रु भरिभराउ भए पनि अर्कोतर्फ सोही रुटबाट फर्किँदा भने खाली हुने भएकोले काठमाडौँबाट जाने यात्रुका लागि दशैँमा फुल फेयर मात्रै लागू हुने गरेको वायु सेवा कम्पनीहरूको भनाइ छ यद्यपि मानवीय नाताले भए पनि यो सङ्कटको अवस्थामा वायु सेवा कम्पनीले फुल फेयरमा अलिकति घट्नुपर्ने प्राधिकरणका पूर्व महानिर्ता सुझाव छ हिजोसम्म चार हजारमा पाउने आज आठ हजार गर्दाखेरि जनतालाई चाहिँ दुःख भयो जनतालाई धेरै व्यवहार पऱ्यो भन्ने कुरा छ अब यसमा चाहिँ अलिकति मानकको नाताले पनि एयरलाइन्सले कन्सिडर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ चा। चारै हजारमा लिन भन्दिनँ तर कम्तीमा आठ हजारको ठाउँमा छ हजार लिँदै दुई हजार बढ्यो दुई हजार माथिबाट घट्यो त्यो भयो भने सायद यात्रुलाई सजिलो पनि हुन्छ राहत पनि हुन्छ गत वर्षको तुलनामा यो वर्ष यात्रुलाई भाडादर कम्तीमा तेह्र प्रतिशतभन्दा बढी महँगो भएको छ यो वर्ष साउनदेखि लागेको हवाई टिकटमा भ्याटका कारण महँगो भएको हो दसैँमा हवाई यातायातमा चाप बढी पर्ने भएकोले यात्रुको सेवालाई ध्यानमा राखेर रा। सम्बन्धित वायुसेवाले उडान तालिका समेत बढाउने तयारी गरेका छन्